उहाँहरू चाहिँ यस गरी चाहिँ दाउरा सिउन गइराख्नु भएको छ। दाउराको अगाडि भाग कसरी सिलाउने भन्ने कुराहरू उहाँहरू सिउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। कोही तुना सिउँदै हुनुहुन्छ। उहाँको चाहिँ सिउँदै ल्याउँदै तुना हाल्नु बिर्सिनु भएछ। यताबाट सुरु गर्ने तुना त्यहाँ भएर हुँदैन है। तुना यहाँ भएर अनि तिम्रो त्यो यहाँबाट सिउँदाखेरि यहाँको फुत्किँदैन अनि यहाँबाटै अलिकति यहीँबाटै लानु पऱ्यो क्या, यहीँबाट उता लाने अनि फेरि ल्याउने। त्यहाँ तुना हाल। अब तुना हाल त ननिकालिकन यत्तिकै तुना हाल त भित्रपट्टि। गुड। त्यो सियोला नै छुनी गरेर हाल है। एकछिन है, सियोला नै छुनी गरेर है। गुड। अब माथिको भागलाई राख। गुड। अब तलसँग मिलाऊ। अब त्यहाँबाट सर्लक्क लाएर सिलाऊ। बाङ्गो भयो सिलाइराखेको। यो यस्तो हुनु पर्यो, यस्तो यसरी। के भन्यो भयो ल। अब यहाँ हेर्नु त यहाँनिर यो कैँचीले धागो छोलाको जस्तै 1 2 3 4 अनि त्यसरी ऊ यहाँ यस्तो छड्के पारेर टक्क धागोले छोलाकी जस्तो काट्ने। दुईटेको है। गुड। 3-4 ठाउँमा काट्नुहोस् न। यो गोलो हुनु पऱ्यो क्या। यो झट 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 3 ठाउँमा काटिनु हुन्छ। धागोलाई छोलाकी जस्तो गरेर काट्नु पऱ्यो है। गुड। गुड। ल अनि ऊ यहाँ पनि यस्तरी यस्तो कुनो पारेर। गुड। ल त्यस्तै हो। हुन्छ लैजाऊ। किन निकाल्नु? ठिक छ ल। हुन्छ बराबरी पारेर लैजाऊ है। सिलाऊ। हाम्रो चाहिँ एकदम यहाँ सबै झरिसकेको छ। हामी चाहिँ मेसिन चलाउन नसक्नेलाई पनि हामी सिलाइ सिकाउँछौँ। सक्ने बनाएर हामी पठाउँछौँ। हेर्नुहोस् ल। गुड। रोक। अब बिस्तारै हातले घुमाएर सिलाऊ। भयो। गुड। अब यो भइसकेपछि अब यो भाग यतापट्टि यस्तो यो सुल्टो हुनु पऱ्यो नि त यसरी होइन। यसरी राख्ने। यसरी बराबरी पार्ने अनि सिलाउने। बराबरी पार्ने हुनु पऱ्यो नि, गर्नु पऱ्यो, बराबरी राख्नु पऱ्यो। कहाँ यस्तो भने यसरी हुँदैन? हुन्छ त हुनु पऱ्यो, किन हुँदैन? हुन्छ ल। त्यसरी सिउने ल। त्यो छेउमा अलिकति बलि गर्ने है, दोहोऱ्याउने। यहाँ त्यसले केही गर्दैन। यो भित्री चाहिँ च्यापिनु भएन है। त्यहाँ चाहिँ नि 2 इन्चमा भने बढी भइसक्यो। त्यसरी सिउने बराबर। छेउमा सिउने अनि त्यहाँदेखि यस्तो डबल गर्ने है। यस्तो यहाँ सिउनु पऱ्यो नि। यस्तो सिउने, यता लाने अनि फेरि यहाँ ल्याउने, फेरि यता लाने। आउँदैन सिलाउने अनि पु गर्ने।
पर्दैन फर्काउनु सिधै तान अब अर्को भाग सिलाऊ सिलाइदेखि नाप त्यस्तो नगर्नु के गरे यसरी तानेर आउँछ ए ल तानेर डबल हुने त किन दुःख गर्नु पर्थ्यो बरु त्यो सक्नुहुन्छ यसले पछाडि हटाउँछ यसले मिसिन चल्न पर्यो तर पर्दैन यही थोरै मात्रै गर्ने हो के हेरिदिनुहोस् अब अर्को गर न अर्को त्यहीबाट सुरु गर त त्यहीबाटै सुरु गर्नु पर्यो अर्को भाग पनि त्यस्तो उल्टो धागो चुडिहाल्छ नि यहाँ थिच्ने यहाँ यसरी यहाँ थिच्छ त एउटा हातले देउरे हातले थिच्छ देउरे हातले थिच्छ पहिला अब त्यो मिसिन चलाऊ बिस्तार भयो रोक छोड त्यसलाई अब सिलाऊ अर्को पनि जोड्नुहोस् यो पनि अर्को पाटो नि यसै गरेर जोड्नुहोस् त मिलाएर त्यसरी त्यही अगाडि पाटो कुमै जोड्नु पर्यो क्या त्यसरी होइन जस्तो त्यो जोडेको छ त्यसै गरेर गुड हो भित्री चाहिँ नगर्ने है त्यो धागा अल्झ्यो होला नि त ल त्यहाँ धागा अड्क्यो है जानुहोस् हस् त्यहाँदेखि गुड ल बुझ्नुभयो तपाईँले यो सिलाउने यहाँसम्म ल्याउने अनि फेरि यसलाई थिच्ने ल गर्नु त पहिला अलिकति सिलाउनु त यस्तो भयो होइन अब देउरे हातले यहाँ थिच्नुहोस् देउरे हातले यहाँ थिचेपछि अब तल थिच्नुहोस् अझै अब यसलाई बिस्तारै चलाउनुहोस् मिसिनलाई थिचिराखेर चलाउनुहोस् है भयो ल रोक्नुहोस् छोडिदिनुहोस् अब फेरि ल्याउनुहोस् हेर अब फेरि त्यहाँ सिउने छेउसम्म ल्याउने रोक्नुहोस् अब फेरि त्यसै गर्नुहोस् अघि जस्तै थिच्नुहोस् पहिला यसलाई बेसकन थिच्नुहोस् भयो अब अगाडि दिनु फेरि सिलाउनुहोस् मिसिन चलाउनु अब निकाल्नु पऱ्यो नि सिलाइ अब निकाल्नु पऱ्यो नि सिलाउनुहोस् न केही गर्दैन सिलाउनुहोस् तान्नु न यसरी ल त्यो पो भयो क्या अब तान्नुहोस् उता सिलाउनुहोस् सिलाएर निकाल्नुहोस् अब निकाल्ने गुड भइगयो पहिला सिलाउ न सिलाउँदै नसिला कहाँ बस्छ रोक मिसिन अझ अगाडि ल्याऊ एकचोटि भयो अब त्यहाँ थिच बेसकन अब फेरि सिलाउ भयो धेरै पर्दैन क्या 2-3 चोटि भयो गुड गर्ल त्यसरी नै सिलाउनु फेरि के गर्नु अघि मैले भने जस्तै भयो फेरि थिच्नुहोस् भयो गुड ल फेरि त्यसै गरेर के गर्नु पर्यो यो भित्री भाग पनि सिउनु पर्यो है त खै अर्को यस्तै बनाउनुहोस् त अब यहीँदेखि यहाँ जोड्नु उल्टोबाट सिलायो तिमीले होइन सुल्टोबाटै सिलाएको मैले उल्टोबाट ए अब अर्को यहीँबाट सिलाऊ यहाँदेखि यहाँ जति छ त्यतिदेखि सिउनु पर्यो है त यहाँबाट सिउने अब यहाँबाट सिउने यहाँ मिसिन रोक्ने यहाँ तुना राख्ने भित्रबाट अनि सिउने भयो अर्को पनि यसै गर्छ एउटा यो पनि त्यो पनि हो दुईटा यहाँबाट सिलाउने है के भने तिमीले सर हामीले यसलाई हेर्ने हैन नि यो कपडाले हेर्ने हो नि है यो बराबरी पार्यो यो खै ल ठिक छ ल सर हामीले नि यसलाई त हेर्ने हो नि है बाहिरलाई हेर्ने भित्रैलाई ठिक छ हाफ इन्च चाहिँ ठिक छ त्यो त मैले ठिक मानिसकेँ यहाँ तिमीले यहाँ बेठिक भइरहेको छ नि
यहाँबाट यहाँ चाहिँ यत्रो लामो छ, यहाँ चाहिँ यति छोटो हुन्छ। के भन्छ सर? बराबरी गर्नु परेन कि यसलाई घटाउनु पर्यो कि यसलाई बढाउनु पर्यो? ल के भने उडाउने होइन, यहाँ अहिले यहीँ ठिक हुन्छ। कहाँ उडाउने भने यहाँ यसो सिउँदै गएपछि ठिक हुन आउँछ। उडाउनै परिहाल्छ कतिको। हाफ इन्च हो भने त अलिकति सानो। ल सिलाउनुहोस् त अनिता। गुड, यसरी राखेर गुड गड अनिता। दाउरा कस्तो लभको साइनिङ भइरहेको त काखीमा। भयो त्यसले काम गर्दो रहेछ है। अचम्मै भयो। ल हाम्रो स्लो मोसन सानो सरिता नानी। अब त्यस्तो भइसकेपछि अब के गर्ने भन्दाखेरि त्यसलाई अहिले उता राख्ने, अब पन्छाउने त्यसलाई। र त्यो पन्छाउनुभन्दा अगाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि हेर्नु त, यो योसँग तल यहाँ हेर्नु, यो पन्छाउनुभन्दा अगाडि अब यो भइसक्यो नि होइन। अब यस्तो भएपछि यसलाई तपाईँले के गर्नु पऱ्यो भने यसरी ल्यान्ड यो छ नि, यो यहाँ यसरी तपाईँलाई भरे सजिलो हुन्छ। यसरी नाप्ने यहाँ होइन होइन, यसरी यो बराबरी गर्ने, यसरी ल्याउने, यसरी नाप्दै ल्याउने होइन। अब त सिगम पड्काइ नै आउने हो, यसो गर्ने होइन। यसरी के हो त यहाँ, अब यहाँ यसरी आएपछि यो बराबरी भयो नि, यहाँ कैँचीले चुट्का लाउने। अब हेर्नु यसरी दुवैपट्टि यस्तो गर्ने है। ल गर्नु त अर्कोपट्टि। कन्डिसन भनेर के हो त भने बाउला जोड्नु। हेर्नु है, कम टेन्सन छ त बाउला जोड्नु ल होइन। अब तपाईँले त्यसलाई किन निकाल्नु भयो त? मैले निकाल्नु भनेको थिएन। त्यसो भने कहाँ पाइन्छ? च्याताइदिनु त नि, कहाँ च्याताइदिनु हुँदैन त्यस्तो च्यात्नलाई। बाउला नि बनाउनु सकेन। यस्तो के पासु। अब यो यहाँ भइसकेपछि तपाईँले यो यो यहाँ बराबरी गर्नु पऱ्यो कि। अब यसलाई यसरी यो पनि यसलाई नि यसलाई चाट यसरी त्यहाँ सियो गाड्नुहोस् न पहिला। उहाँ मिला छैन गाडेको, उचाल्नुहोस्। त्यसरी फर्स्ट अब जाने यसरी ल्याउ न, ल्याऊ किन डरायो क्या ताना यहाँ। ल यहाँ यसरी यसरी मिलाऊ, सजिलो हुने काम गर न कान्छु।